So simply, supply is the quantity of the goods and services that a producer is willing and able to produce for market transactions at a given price in a given time period. अब यहाँ दुई तिनवटा कुराहरू छ जस्तो willing and able to produce भन्छ डिमान्ड हुनुको लागि जस्तो हामीले पहिला सुरुमा डिमान्ड हुनुको लागि के भनेको थियौँ willing to पे and ability to पे भन्ने दुईटा कुरा थियो यहाँ पनि दुईटै कुरा चाहिन्छ विलिङनेस पनि चाहियो एउटा अर्को एबिलिटी पनि चाहियो हो प्रोड्युसरले गुड्स प्रोड्युस गर्न सक्नु पर्यो पहिला त अनि प्रोड्युस गरिसकेपछि उसले मार्केटमा बिक्री गर्ने चाहना पनि राख्नु पर्यो हैन दुईटा कुरा हुनु पर्यो अनि त्यसपछि फर मार्केट ट्रान्ज्याक्सन भन्छ कि मार्केटमा त्यो खरिद बिक्री हुनु पर्यो प्रोड्युस गरेर गोडाउनमा उसले स्टकको रूपमा राख्यो भने त्यसलाई हामीले सप्लाईको रूपमा बुझ्दैन भाइ त्यो प्रोडक्सन हो अभियसली बट नट द सप्लाई द्याट मे बी द स्टक है स्टकको रूपमा उसले राख्न सक्छ मार्केट ट्रान्ज्याक्सनमा लानु पर्यो अब मार्केट ट्रान्ज्याक्सनमा गइसकेपछि त के हुन्छ त एउटा सर्टेन मार्केट होला अनि त्यसको कमोडिटीको सर्टेन प्राइस होला हो ट्रान्ज्याक्सन प्राइस अब कतिमा खरिद बिक्री हुन्छ अनि सिमिलरली इन अ गिभन टाइम पिरियड भन्छ त्यो सर्टेन टाइम पिरियडमा हामी त्यो हेर्छौँ अब कुन बेलामा भन्ने टाइम पिरियड त्यो पनि हुनु पर्यो सो यसरी हामीले सप्लाईलाई सिम्पली यो डिफाइन गर्न सक्छौँ हैन क्वान्टिटी नै हो सप्लाई क्वान्टिटी गुड्स एन्ड सर्भिसेसको त्यो क्वान्टिटी जुन चाहिँ प्रोड्युसरले मार्केटमा सेल गर्न चाहन्छ हैन प्रोड्युस गरेर मार्केटमा सेल गर्न चाहन्छ एउटा सर्टेन प्राइसमा सर्टेन मार्केटमा सर्टेन टाइममा भनौँ the price of the product impacts the supply of the product and vice versa simply भन्दाखेरि जस्तो डिमान्डलाई केले इम्प्याक्ट गर्थ्यो त price similarly here quantity supply also affected by the price of the product जस्तो the rise in the market price of a product enables producer to produce more hence the rise in price means an increment in supply the rise in price and rise in supply is directly proportional to each other भन्छ यो भनेको के त जस्तो जति धेरै मार्केटमा कमोडिटीको प्राइस लेभल इन्क्रिज भयो हो 10 रुपैयाँमा पर्ने चिज 20 रुपैयाँमा बिक्री हुन थाल्यो अब मार्केटमा डिमान्ड हाई भएर त्यसको प्राइस लेभल अझै इन्क्रिज भएर 50 हुन थाल्यो भने त्यो बेलामा के हुन्छ त प्रोड्युसरहरूले अब धेरै भन्दा धेरै प्रोडक्सन गर्न चाहन्छन् जुन कमोडिटीको डिमान्ड आइछ जस्तो अहिले कोभिड-19 को सिचुएसनमा अहिले जुन यो पेन्डेमिक छ यो सिचुएसनमा मेडिसिनल इक्विपमेन्ट्सहरू अथवा मेडिसिनल टुल्सहरू त्यो जे छन् तपाईको मास्क सेनिटाइजर देखि लिएर यस्तो कमोडिटीहरूको के छ त डिमान्ड एकदम हाई छ भनेको मार्केट प्राइस पनि पहिलाको नर्मल सिचुएसन भन्दा हाई छ पहिला 5 रुपैयाँमा बिक्री हुने त्यो मास्क अहिले 10 रुपैयाँ घटीमा कसैले बेच्दैन किनभने डिमान्ड हाई छ अनि कुनै बेलामा त 20 रुपैयाँ 50 रुपैयाँ 100 रुपैयाँ 200 रुपैयाँ पनि बेच्यो त्यो सामान्य N95 मार्क्स लेखेको खालको मार्क्स पनि हैन जबकि त्यसको प्रोडक्सन कस्ट एकदम लो थियो र पनि मार्केटमा त्यस्तो डिमान्ड हाई भएको कारणले गर्दा त्यसको प्राइस लेभल बढ्यो जति जति प्राइस लेभल बढ्दै गयो प्रोड्युसरलाई के हुन्छ त इन्करेजमेन्ट हुन्छ टु प्रोड्युस मोर धेरै भन्दा धेरै प्रोड्युस गर्न चाहन्छ सो हेन्स द राइज इन प्राइस मिन्स एन इन्क्रिमेन्ट इन सप्लाई यसको अर्थ के त जति धेरै प्राइस बढ्दै जान्छ मार्केटमा त्यति धेरै मार्केटमा प्रोडक्सन बढेर मार्केटमा के हुन्छ त सप्लाई पनि बढ्छ द राइज इन प्राइस एन्ड राइज इन सप्लाई इज डाइरेक्टली प्रोपोर्सनल टु इच अदर त्यो भनेको के त दुईटै डाइरेक्टली प्रोपोर्सनल जतातिर बढ्दा बढ्ने घट्दा घट्ने खालको जस्तो प्राइस जति राइज भयो त्यति नै डिमान्ड के सप्लाई पनि राइज हुने यस्तो खालको पोजिटिभ रिलेसनशिप है the law of supply states that there is positive relationship between price level and quantity supply अब हामीले अगाडि डिमान्डमा पढ्दाखेरि ल अफ डिमान्डमा पढ्दाखेरि के भनेको थियौँ त अपोजिट रिलेसनशिप हुन्छ भनेको थियौँ तर यहाँ चाहिँ सप्लाई र प्राइसको बिचमा चाहिँ अब यहाँ के हुन्छ त पोजिटिभ रिलेसनशिप हुन्छ द्याट मिन्स प्राइस लेभल इन्क्रिज भयो भने सप्लाई पनि बढ्ने प्राइस लेभल घट्यो भने सप्लाई पनि घट्ने यस्तो खालको क्वान्टिटी सप्लाई अफ एक्स कमोडिटी सपोज एक्स इज इक्वल्स टु अल्फा प्लस बीटा प्राइस अफ द सेम कमोडिटी एक्स हो सो हियर अल्फा मिन्स अब यो अल्फा र बीटाले स्लोप र इन्टरसेप्टलाई देखाउँछ हो यो अल्फाले इन्टरसेप्ट भ्यालुलाई देखाउँछ भने बीटाले स्लोपलाई देखाउँछ भनेको प्राइस लेभल 0 हुँदाखेरि कति मार्केटमा सप्लाई हुन्छ द्याट इन्डिकेट्स बाई अल्फा हो एन्ड द बीटा मिन्स इन व्हिच रेट प्राइस लेभल एफेक्टेड द क्वान्टिटी सप्लाई यसलाई हामी बीटा भन्छौँ यसलाई के अरे स्लोप भन्छ हैन स्लोप
लाई बीटाको रूपमा डिफाइन गर्छ। यो सिम्प्लिफाई गर्नलाई तपाईँले के बुझ्नु, यहाँ बिचमा प्लस साइन छ। प्लस साइनको अर्थ के हो त? पोजिटिभ रिलेसनसिप छ प्राइस र क्वान्टिटी सप्लाईको बिचमा भन्ने हो। अथवा चाहिँ जति जति प्राइसको यो यतापट्टि यो साइडमा जति इन्क्रिमेन्ट हुन्छ यो प्लस भएकोले, पोजिटिभ भ्यालु भएकोले यो के हुन्छ त, त्यति त्यति यो क्वान्टिटी सप्लाई पनि बढ्छ भन्ने हो। जस्तो क्वान्टिटी डिमान्डमा हामी के गर्थ्यौँ त, क्वान्टिटी डिमान्ड अफ एक्स इक्वल्स टु अल्फा माइनस माइनस बिटा प्राइस एक्स भनेर गर्थ्यौँ। किनभने माइनसले त्यहाँ के देखाउँथ्यो, त्यो डिमान्ड र प्राइसको बिचमा नेगेटिभ रिलेसन देखाउँथ्यो। तर यहाँ प्लस भएकोले यसले प्राइस र क्वान्टिटी सप्लाईको बिचमा पोजिटिभ रिलेसनसिप छ भनेर हामी यो इक्वेसनल फर्ममा पनि यसरी देखाउन सक्छौँ यही कुरालाई। अब यसमा फर्दर हेरौँ सप्लाई फङ्सन। ठिक छ, सिम्पल सप्लाई भनेको हामीले जुन पढ्यौँ त्यसमा के छ त, सप्लाई भनेको कुनै क्वान्टिटी सप्लाई, कुनै क्वान्टिटी अमाउन्ट हो जुन मार्केटमा रेडी टु सेल है, त्यो प्रोड्युस भएर मार्केटमा रेडी टु सेल को कन्डिसनमा रहेको त्यो क्वान्टिटी, त्यो अमाउन्टलाई हामीले सप्लाईको रूपमा डिफाइन गर्छौँ। त्यसमा सर्टेन प्राइस होला, कुनै मार्केटमा सेल होला, त्यहाँ बायर सेलर दुइटै हुनु पर्यो होइन। अनि त्यसको चाहिँ सर्टेन प्राइस अनि टाइम पिरियड हुनुपर्छ हो। अब सिम्पली भन्दाखेरि यो सप्लाईलाई पनि सो मेनी फ्याक्टर्स एफेक्टेड द क्वान्टिटी सप्लाई, बट वी आर जस्ट कन्सर्निङ अबाउट वाट price. A major factor which affects the quantity supply is price. So price and the quantity supply has positive relationship, direct proportional. त्यो भनेको पोजिटिभ रिलेसनसिप, बढ्दा बढ्ने घट्दा घट्ने यस्तो खालको त्यो रिलेसनसिप हुन्छ जुन हामीले भर्खरै पढ्यौँ। नाउ अब अर्को यसैमा हेरौँ सप्लाई फङ्सन। ए सप्लाई फङ्सन, अब यसमा the supply for a particular commodity is influenced by so many factors together. They together are known as determinants of supply. As like demand here, also supply also affected by so many factors. And a price factor, non-price factor, or other than price factor. So many factors that affects the level of supplies. That means sometimes supply level increases, sometimes supply level may also decline, and there are several reasons for increment in supply and decrease in supply. So it means particular commodity supply is affected by so many factors, and that factors together are known as what? Determinants of supply. That means determining factor of supply or the affecting factor of supply. Supply लाई affect गर्ने factor. जस्तो a supply function, अब हामी यहाँ supply function, of supply function in mathematical term expresses what? Functional relationship between what? Supply for a product and its various determining factor. हो, अब यो सप्लाई फङ्सनले चाहिँ के सो गर्छ त भन्दाखेरि जुन क्वान्टिटी सप्लाई छ नि त्यो क्वान्टिटी सप्लाई र त्यसलाई एफेक्ट गर्ने फ्याक्टरहरूको बिचको फङ्सनल रिलेसनसिप। द्याट मिन्स कुनै फ्याक्टरले पोजिटिभली एफेक्ट गर्ला, कुनै फ्याक्टरले नेगेटिभली एफेक्ट गर्ला। सो जे जस्तो खालको एफेक्सन रहे पनि त्यो रिलेसनसिप जहाँ चाहिँ सप्लाई र सप्लाईलाई एफेक्ट गर्ने फ्याक्टरहरूको बारेमा त्यो फङ्सनल रिलेसनसिप जसले सो गर्छ त्यसलाई हामीले के भन्छौँ त? सप्लाई फङ्सन। अब यसलाई फर इन्स्टेन्स यहाँ हेरौँ, क्वान्टिटी सप्लाई अफ एक्स इक्वल्स टु फङ्सन अफ दिज फ्याक्टर्स हो। अब यसलाई हामीले वान बाई वान के छ भन्ने कुरा डिटर्मिनान्ट्स अफ सप्लाई भन्नेमा हेर्छौँ। सिम्पली यहाँ भन्दाखेरि यो फङ्सनल फर्ममा के देखाएको छ त? क्वान्टिटी सप्लाई अफ एक्स कमोडिटी इज एफेक्टेड बाई दिज फ्याक्टर्स। वाट दे आर? प्राइस अफ द सेम कमोडिटी एक्स, फर्स्ट वान, एन्ड सिमिलरली प्राइस अफ द फ्याक्टर्स, द्याट मिन्स फ्याक्टर प्राइस or land, labor, capital, organization considered as the factor of production. We already discussed about that, and their prices. That means wage, range, interest, and profit. If there is any change in range, wage, interest, profit, it affects the production. And if there is any effect on production, it will obviously affect the level of supply. That's why price of the factors affects the level of supply. Similarly, technology that we used, advanced technology or the primitive technology, it affects the level of production, and the production level affects the level of supply. Similarly, climate, favorable or unfavorable climate, that affects the level of supply, and the government policy, liberal or
conservative, what type of policy government adopted, that also determines the level of production and the supply. Similarly, number of seller, expectation of the seller, these are major factors which affects the level of supply. And this supply function shows the functional relationship between quantity supply and its determining factors, like this हो। यो हाम्रो इक्वेसनल फर्ममा यो सप्लाई फङ्सनलाई हामीले यहाँ के गर्नु त देखाएको छौँ। अब फर्दर हेरौँ टाइप्स अफ सप्लाई फङ्सन। हो डिमान्ड फङ्सन पढ्नु भएको छ, सेम त्यही तरिकाले हेर्छौँ। अब यसमा पहिला हामी सर्ट रन सप्लाई फङ्सन। इन द सर्ट रन वाट मेजर फ्याक्टर एफेक्ट्स द लेभल अफ सप्लाई। सर्ट टाइम पिरियड भनेको लेस देन 1 इयर भनौँ, अथवा त्यो चाहिँ 1 महिनाको पनि हुनसक्छ, 1 हप्ताको पनि, 1 दिनमा पनि। कहिलेकाहीँ के हुन्छ, 1 दिनमै पनि सप्लाई बढ्ने घट्ने हुनसक्छ। केले एफेक्ट गर्छ होला त त्यो एकै दिनमा सप्लाई बढ्ने घट्ने? विच फ्याक्टर्स एफेक्ट्स द लेभल अफ सप्लाई इन द सर्ट रन? That is price factor. Or the same commodities price may affect the level of supply in the short run. That's why in short run supply function we shows quantity supply of X is the function of price of the same commodity X, other things remaining the same. हो अब यसरी देखाइन्छ। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि सर्ट रनमा, सर्ट टाइम पिरियडमा सप्लाईलाई एफेक्ट गर्ने फ्याक्टरहरू त अरू थुप्रै फ्याक्टरहरू छन्, अघि नै हामीले कुरा गऱ्यौँ। तर त्यसमध्ये पनि सर्ट टाइममै एफेक्ट गर्ने फ्याक्टर भनेको यो प्राइस फ्याक्टर हो। प्राइसमा चेन्ज हुनसक्छ नि होइन, मार्केट प्राइस त भोलेटाइल हुन्छ। अब फ्री मार्केट इकोनोमिक सिस्टम छ भने त्यहाँ उतार चढाव भइरहन्छ, कहिले बढ्ने कहिले घट्ने, हिजोभन्दा आज बेसी अथवा हिजोभन्दा आज घटेर थोरै हुने, त्यस्तो खालको हुनसक्छ। सो प्राइस एफेक्ट चेन्ज हुनसक्छ सर्ट टर्ममा। र सर्ट टर्ममा जुन प्राइसमा आएको चेन्जेस छ, त्यो प्राइसमा आएको चेन्जेसले क्वान्टिटी सप्लाईलाई पनि के गर्छ त चेन्ज गर्छ हो। त्यसैले अब सर्ट टर्म सप्लाई फङ्सनमा यो दुईवटा विषयको रिलेसनसिपलाई हामी यहाँ एनालाइज गर्छौँ। बाँकी अरू फ्याक्टर जो छ नि अदर थिङ्स भन्ने होइन, अरू अरू फ्याक्टरहरूलाई हामीले के मान्छौँ, रिमेन्स सेम, द्याट मिन्स अदर थिङ्स रिमेनिङ द सेम, द्याट मिन्स अदर थिङ्स रिमेनिङ कन्सटेन्ट। सबैलाई हामीले एज इट इजको रूपमा लिन्छौँ, अथवा कुनै चेन्ज हुँदैन ती फ्याक्टरहरूमा भनेर एज्युम गर्छौँ। यसमा के मात्रै चेन्ज हुन्छ, प्राइस मात्रै चेन्ज हुन्छ, जसले गर्दा क्वान्टिटी सप्लाईमा हुने एफेक्ट्सको बारेमा हामी एनालाइज गर्छौँ बाई युजिङ दिस सर्ट रन सप्लाई फङ्सन। बट नाउ हियर इन द लङ रन, लङ रनमा के हुन्छ त? अब लङ रन भनेको त्यस्तो टाइम पिरियड मोर देन 1 इयर भनौँ, 2 इयर, 5 इयर, 10 इयर, all the factors which are constant in the short run, they all are variable. That means the quantity supply is affected by so many factors which not only by the price factor but also by other factors quantity supply affected. So here quantity supply of X is the function of these all factors which we already discussed. हो सप्लाईमा प्राइसले मात्रै चेन्ज गर्छ, अरूलाई हामीले के भन्छौँ कन्स्ट्यान्ट मान्छौँ भने लङ रनमा चाहिँ यिनीहरू कन्स्ट्यान्ट हुँदैन। टेक्नोलोजी पनि चेन्ज भइसक्छ होइन, क्लाइमेट पनि चेन्ज हुन्छ लङ रनमा, त गभर्मेन्ट पोलिसी पनि रिभाइज होला, अथवा त्यसमा रिफर्म होला, अथवा नयाँ खालको रिप्लेस होला, गभर्मेन्ट पोलिसी पनि चेन्ज हुनसक्छ। सो दिज अल फ्याक्टर्स आर भेरिएबल, द्याट मिन्स दिज अल फ्याक्टर्स मे एफेक्ट्स द क्वान्टिटी सप्लाई इन द लङ रन। ठिक छ। अब यसैमा टाइप्स अफ सप्लाई फङ्सन, त्यो त हामी त अन द बेसिस अफ टाइम पिरियड हेऱ्यौँ। अब यहाँ अन द बेसिस अफ लिनियरिटी हो, लिनियर अर नन लिनियर कस्तो हुन्छ त? जस्तो अन द बेसिस अफ लिनियरिटी हामी यहाँ टाइप्स अफ सप्लाई फङ्सनलाई हेरौँ। यसमा पनि दुईवटा छ, एउटा लिनियर सप्लाई फङ्सन हो। अब लिनियर भनेको के त? जुन सप्लाई फङ्सनले लिनियर रिलेसनसिप देखाउँछ प्राइस र क्वान्टिटी सप्लाई सिम्प्लिफाई गर्नको लागि हामीले के को रिलेसनसिप हेर्छौँ? सिम्पल क्वान्टिटी सप्लाई र प्राइसको। अब प्राइसमा भएको चेन्जेसले क्वान्टिटी सप्लाईलाई कसरी चेन्ज गर्छ हो? सेम रेटमा चेन्ज गर्छ अथवा डिफ्रेन्ट रेटमा चेन्ज गर्छ, त्यो बेसिसमा हामी लिनियर र नन लिनियर भनेर यहाँ डिफाइन गर्छौँ। अब लिनियरमा हेरौँ, द स्लोप अफ द सप्लाई कर्भ रिमेन्स कन्स्टेन्ट थ्रु आउट इट्स लेन्थ इज नोन एज लिनियर सप्लाई फङ्सन, एलएसएफ भने लिनियर सप्लाई फङ्सन। जस्तो स्लोप छ नि, जुन हाम्रो सप्लाई कर्भ हामीले
सप्लाई सेड्युल बनाउँछौँ, सप्लाई सेड्युलबाट हामीले सप्लाई कर्भ डेराइभ गर्छौँ। सप्लाई कर्भ डेराइभ गरिसकेपछि त्यो स्ट्रेट लाइन हुन्छ कि कर्भिलिनियर सेपमा आउँछ हो। कर्भिलिनियर हुन्छ कि नन लिनियर टाइपको हुन्छ, त्यो बेसिसमा हामीले त्यहाँ हेर्छौँ। कर्भ सेपमा बन्छ कि अथवा स्ट्रेट लाइनको रूपमा बन्छ, त्यो बेसिसमा हामीले लिनियर सप्लाई फङ्सन अथवा नन लिनियर सप्लाई फङ्सन भनेर हेर्छौँ। अब लिनियर सप्लाई फङ्सनको बेसिसमा तपाईँले टेबल डेराइभ गर्नुहुन्छ, टेबलबाट ग्राफमा प्लट गर्नुहुन्छ र ग्राफमा प्लट गरिसकेपछि त्यो जुन सप्लाई कर्भ डेराइभ भएको सप्लाई कर्भ छ, त्यो सप्लाई कर्भको स्लोप तपाईँले हेर्नुभयो भने त्यो कन्स्ट्यान्ट हुन्छ थ्रु आउट इट्स लेन्थ, भनेको स्ट्रेट लाइन होला अथवा चाहिँ सप्लाई र प्राइसको बिचको जुन रिलेसनसिप हुन्छ नि त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ। हो, रेट अफ चेन्ज बिट्विन प्राइस लेभल एन्ड क्वान्टिटी सप्लाई इज कन्स्ट्यान्ट। अब यसलाई फर्दर यसैमा हेरौँ। In other words, if both independent and dependent variable changes at a constant rate, simply भन्दाखेरि अब यहाँ इन्डिपेन्डेन्ट भेरिएबल भनेको कुन चाहिँ हो? प्राइस हो। डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ क्वान्टिटी सप्लाई हो है यो केसमा। हाम्रो यो केसमा इन्डिपेन्डेन्ट भनेको प्राइस हो, डिपेन्डेन्ट भनेको सप्लाई। किन भन्दाखेरि सप्लाई केमा डिपेन्ड भइरहेछ? प्राइसमा डिपेन्ड भइरहेछ। सो डिपेन्डेन्ट सप्लाई अन वाट? प्राइस लेभल। द्याट्स वाइ प्राइस यो केसमा प्राइस चाहिँ इन्डिपेन्डेन्ट छ, प्राइसमा चेन्ज आउँछ अनि प्राइसमा चेन्ज भएको कारणले गर्दा प्राइसले गर्दाखेरि त क्वान्टिटी सप्लाई चेन्ज हुन्छ, त्यसैले इन्डिपेन्डेन्ट प्राइस, डिपेन्डेन्ट सप्लाई। अब यो दुईवटा जुन प्राइस र सप्लाईको कुरा गर्दैछौँ त्यो कसरी चेन्ज हुन्छ अरे? चेन्जेस एट अ कन्स्ट्यान्ट रेट, सेम रेटमा चेन्ज हुन्छ। जस्तो 10% प्राइस बढ्यो भने क्वान्टिटी सप्लाई पनि कतिले बढ्ने त? सेम 10% बढ्ने। 20% प्राइस बढ्यो भने सप्लाई पनि 20% नै इन्क्रिज हुने, त्यो खालको। अब द सप्लाई फङ्सन विल बी लिनियर। त्यस्तो केसमा हामीले त्यो सप्लाई फङ्सनलाई लिनियर सप्लाई फङ्सन भनेर भन्छौँ। यसैमा एउटा सिम्पल एउटा टेबल छ, हामी सप्लाई फङ्सन हेरौँ पहिला। जस्तो हाम्रो सप्लाई फङ्सन के त? क्वान्टिटी सप्लाई अफ एक्स इक्वल्स टु अल्फा प्लस बिटा प्राइस अफ एक्स। अब यहाँ हामीले के भनेको थियो? अल्फा भनेको इन्टरसेप्ट टु हो, जसले एक्स एक्सिसलाई अथवा वाइ एक्सिसलाई काट्ने हो। प्राइस 0 हुँदाखेरि यो वाइ एक्सिस सप्लाई कति हुन्छ भन्ने कुरा होइन, वाइ एक्सिसलाई काट्ने यो भ्याल्यु भयो। अनि त्यसपछि गएर यो बिटा भनेको चाहिँ स्लोप होइन, रेट अफ चेन्ज बिट्विन क्वान्टिटी सप्लाई एन्ड प्राइस लेभल हो। यो कुन कुन रेटमा इन्क्रिज हुन्छ डिक्रिज हुन्छ भन्ने कुरा यसले देखाउँछ। जस्तो यहाँ अल्फाको भ्याल्यु सपोज 10 छ अनि बिटाको भ्याल्यु हामीले 5 मानेर अब यहाँ क्यालकुलेट गऱ्यौँ है त। यो क्यालकुलेट गरौँ। पहिला त हामी यहाँ के गरौँ? जस्तो प्राइस अफ एक्स एक यहाँ राखौँ, वाइ एक्स एउटा कोलममा, अर्को कोलममा चाहिँ क्वान्टिटी सप्लाई अफ एक्स राखौँ। क्वान्टिटी सप्लाई अफ एक्स कसरी निकाल्नु त भन्दाखेरि तपाईँ यहाँ प्राइसको ठाउँमा भ्याल्यु राख्नुहोस्, 1 राख्नुहोस् होइन। 10 + 5 × 1 इक्वल्स टु कति हुन्छ? 15 हुन्छ, ठिक छ। अनि सिमिलरली यहाँ 2 राख्नुहोस्, 10 + 5 × 2 गर्नुहोस्। 10 + 5 × 2 कति हुन्छ? 20 हुन्छ। हाम्रो जुन 10 + 5 px छ नि, pxको ठाउँमा 1 राख्नुहोस्, 2 राख्नुहोस्, 3 राख्नुहोस्, 4 राख्नुहोस्, 5 राख्नुहोस् र यो भ्याल्यु आउँछ। कति आएको छ? 15, 20, 25, 30 एन्ड 35 आएको छ, ठिक छ। यो बेसिसमा हाम्रो यो सप्लाई फङ्सनलाई युज गरेर हामीले टेबल बनायौँ। अब यहाँ हामीले हेर्नुपर्ने के हो त भन्दाखेरि रेट अफ चेन्ज बिट्विन प्राइस लेभल एन्ड क्वान्टिटी सप्लाई, द्याट इज नोन एज स्लोप। स्लोप अफ द लाइन फ्रम ए टु बी। अब यहाँ हाम्रो कम्बिनेसन ए टु बी। एमा के छ त? प्राइस लेभल 1 हुँदाखेरि क्वान्टिटी सप्लाई 15 छ। बीमा क्वान्टिटी प्राइस लेभल इन्क्रिज भएर 2 भएको छ र क्वान्टिटी सप्लाई पनि इन्क्रिज भएर 20 भएको छ। अब यहाँ हाम्रो रेट अफ चेन्ज हेरौँ है त। एबाट बीमा जाँदाखेरि प्राइस कतिले बढ्यो र क्वान्टिटी सप्लाई कतिले बढ्यो भन्ने कुरा यहाँ रेट अफ चेन्ज हेरौँ। यसमा डेल्टा पी डिभाइडेड बाई डेल्टा क्यू। सो हियर डेल्टा पी 2 - 1 हो। अनि डेल्टा क्यू द्याट मिन्स यो Q2 - Q1 रिकरेन्ट माइनस इनिसियल, त्यो कति चेन्ज भएको छ? अहिलेको 20 हो, पहिला कति थियो? 15 थियो। 20 - 15 गर्नुहोस्, 1/5 आयो। सो 1:5 भनौँ यसलाई। भनेको प्राइस लेभल 1 ले इन्क्रिज हुँदाखेरि क्वान्टिटी सप्लाई कतिले इन्क्रिज भएको रहेछ? यहाँ 5 ले इन्क्रिज भएको रहेछ। 1:5 को रेसियोमा यो अहिले चेन्ज भइरहेछ फ्रम ए टु बी। नाउ फ्रम ए टु के अरे बी टु सी हेरौँ है। बी टु सी, अब सरी यहाँ बिडी भएको रहेछ, यो चाहिँ के हो त?
अब यहाँ B to C मा हेरौँ स्लोप अफ द लाइन फ्रम B to C हेरौँ डेल्टा P बाई डेल्टा Q P मा भएको चेन्जेस र Q मा भएको चेन्जेस P2 minus P1 3 minus 2 अनि Q2 minus Q1 25 minus 20 गर्दाखेरि 1/5 it means 1:5 again here if price level increased by 1 unit or 1 rupees the quantity supply increased by 5 units हो यहाँ चाहिँ 1 रुपियाँले प्राइस बढ्दा क्वान्टिटी सप्लाई पनि 5 युनिटले बढिरहेको छ एज लाइक फ्रम पोइन्ट ए टु बी होइन कम्बिनेसन पोइन्ट ए टु बीमा जस्तै यहाँ बी टु सीमा पनि के छ त 1 रुपियाँ एक प्राइस बढेको क्वान्टिटी सप्लाई बराबर पहिलाको जति नै 5 रुपियाँ बराबर भएको छ अब यो पुरै होल पोइन्ट्सहरूलाई तपाईँले एनालाइज गर्नुहोस् यो लाइनको होल यो थ्रु आउट इट्स लेन्थ भनेको अब यो हरेक पोइन्टमा जहाँ जुनसुकै कम्बिनेसन पोइन्टमा हेर्नुहोस् 1 बढ्दाखेरि 5 बढेको छ 1 बढ्दाखेरि 5 बढेको छ सो यहाँ के भयो त रेट अफ चेन्ज बिट्विन प्राइस लेभल एन्ड क्वान्टिटी सप्लाई इज कन्स्ट्यान्ट हो अब यसलाई तपाईँले ग्राफमा राख्नुहोस् ग्राफमा प्लट गर्नुहोस् सिम्पली 1 हुँदाखेरि कति छ त हाम्रो कति थियो यहाँ 1 हुँदाखेरि 15 2 हुँदाखेरि 23 हुँदाखेरि 25 4 हुँदाखेरि 30 5 हुँदाखेरि 35 थियो यही भ्यालुलाई हामीले यहाँ ग्राफमा राखौँ यसमा वाइ एक्सिसमा प्राइस अफ द गुड्स राखौँ तलपट्टि क्वान्टिटी सप्लाई अफ गुड एक्स राख्नुहोस् अब यहाँ 1 हुँदाखेरि प्राइस लेभल 1 हुँदाखेरि क्वान्टिटी सप्लाई कति छ त ए कम्बिनेसन पोइन्ट 15 छ 2 हुँदाखेरि 20 3 हुँदाखेरि 25 4 हुँदाखेरि 30 एन्ड 5 हुँदाखेरि कति छ त यहाँ 35 छ यो भ्यालु तपाईँले यहाँ राख्नुहोस् कम्बिनेसन पोइन्ट एबिसिडिई आउँछ र यसलाई तपाईँले के गर्नुहोस् जोइन गरिदिनुहोस् फ्रम ए टु ई यु गेट अ लाइन द्याट इज नोन एज सप्लाई कर्भ हो अब हामीले यहाँ हेर्ने भनेको के त लिनियर सप्लाई फङ्सनमा इट इज द स्ट्रेट लाइन कर्भ हो कर्भी लिनियर भन्छ यसलाई स्ट्रेट लाइन कर्भ विथ कन्स्ट्यान्ट डेल्टा क्यु बाई डेल्टा पी अथवा डेल्टा पी बाई डेल्टा क्यु भनौँ यो कन्स्ट्यान्ट छ रेट अफ चेन्ज बिट्विन प्राइस लेभल एन्ड क्वान्टिटी डिमान्ड इज नट क्वान्टिटी डिमान्ड क्वान्टिटी सप्लाई इज कन्स्ट्यान्ट रेट अफ चेन्ज अथवा स्लोप चाहिँ के छ यहाँ कन्स्ट्यान्ट छ द्याट इज चेन्ज इन सप्लाई विथ रेस्पेक्ट टु चेन्ज इन प्राइस इज सेम अन द होल कर्भ हो यहाँ चेन्ज इन सप्लाई सप्लाईमा 5 ले चेन्ज भइरहेछ क्वान्टिटी के अरे प्राइस लेभलमा कतिले चेन्ज भइरहेछ 1 ले चेन्ज भइरहेछ सो 1 रुपियाँ बढाउँदाखेरि 5 युनिट बराबरको क्वान्टिटी सप्लाई बढिरहेको छ सो रेट अफ चेन्ज हेर्नुभयो भने यहाँ बराबर छ ठिक छ त्यसैले यसलाई लिनियर सप्लाई फङ्सनको रूपमा यसरी डिफाइन गर्छ अब हाम्रो अर्को छ नन लिनियर सप्लाई फङ्सन हो नन लिनियर सप्लाई फङ्सन अब यसमा के हुन्छ त A supply function is said to be non-linear when the slope of a supply curve changes all along the supply curve. अब यहाँ अगाडि हाम्रो कन्स्ट्यान्ट थियो तर यहाँ कन्स्ट्यान्ट हुन्छ अब यहाँ के हुन्छ चेन्जेस द्याट मिन्स भेरिएबल हुन्छ स्लोप द रेट अफ चेन्ज बिट्विन प्राइस लेभल एन्ड क्वान्टिटी सप्लाई चेन्जेस इट भेराइ जस्तो इफ बोथ डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल जेनरली एक्सप्रेस्ड इन पावर कुन बेलामा हुन्छ त जेनरली एक्सप्रेस पावरमा एक्सप्रेस गर्नुभयो भने तपाईँले त्यो फङ्सनल फर्मलाई त्यो बेलामा हामी यो नन लिनियर सप्लाई फङ्सन भन्छौँ लिनियर सप्लाई फङ्सनमा पावर फङ्सन हुँदैन तर नन लिनियर सप्लाई फङ्सनमा चाहिँ त्यो फङ्सनल फर्म चाहिँ पावरमा एक्सप्रेस गरिएको हुन्छ जस्तो यहाँ सिम्पल एउटा हेरौँ क्वान्टिटी सप्लाई अफ एक्स इक्वल्स टु अल्फा प्लस बिटा प्राइस अफ एक्स स्क्वायर यहाँ के भयो त प्राइस अफ एक्स अब यहाँ एक्स कुन पावर फर्ममा एक्सप्रेस भयो पावर फर्ममा एक्सप्रेस हुने बित्तिकै यो के हुन्छ त नन लिनियर फर्ममा जान्छ अब हामी यहाँ सिम्पल एउटा इक्जाम्पल राखेर हेरौँ अल्फाको भ्यालु 100 र बिटाको भ्यालु 2 मान्नुहोस् अब यहाँ प्राइस अफ एक्स राख्दै यहाँ चेक गरौँ है अल्फा कति 100 बिटा 2 राख्नुहोस् त्यसपछि हामी प्राइस यहाँ 5 10 15 20 25 राखेर चेक गरौँ जस्तो 5 राख्नुभयो भने कति हुन्छ त यहाँ अल्फा कति हो अल्फा इज 100 प्लस 2 इन्टु 5 स्क्वायर 100 प्लस 2 इन्टु 5 स्क्वायर भयो भने कति हुन्छ त्यसलाई सल्भ गर्नुहोस् त 100 प्लस 2 इन्टु 5 स्क्वायर किनभने हामीले प्राइस अफ एक्सलाई कति मानेको छौँ
5 मानेको छौँ 5 स्क्वायर 25 into 2 50 100 plus 50 equals to how much 150. So when price equals to 5 then quantity supply is equals to how much 150. Similarly if price level is equals to 10 in that case how much will be the quantity supply 10 राखेर यहाँ राख्नुहोस् है त यहाँ चाहिँ 100 plus 2 into 10 square 10 square means 100 100 into 2 200 200 plus 100 equals to 300 so यसरी तपाईँले भ्यालु राख्दै जानुहोस् यो प्राइस अफ एक्समा 5 10 15 20 25 राखेर सल्भ गर्नुहोस् यो इक्वेसनल फर्ममा हाम्रो अल्फाको भ्यालु 100 छँदैछ बिटाको भ्यालु 2 छँदैछ राख्नुहोस् यो भ्यालु आउँछ 5 150 10 हुँदाखेरि 300 15 हुँदाखेरि 550 20 हुँदाखेरि 900 निस्किन्छ 25 भयो भने यो प्राइस त्यो बेलामा 1350 आउँछ भ्यालु सो अब हामी यहाँ स्लोप निकालेर हेरौँ है त स्लोप के हुन्छ त चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा स्लोप अफ द लाइन फ्रम ए टु बी कति छ त 5 देखि 10 हो अनि 150 देखि 300 हो सो यहाँ डेल्टा पी P2 minus P1 delta Q is the Q2 minus Q1 P2 भनेको recurrent P1 भनेको initial Q2 भनेको recurrent quantity and Q1 भनेको initial quantity so 10 minus 5 divided by 300 minus 150 गर्नुस् भ्यालु निकाल्नुस् 5 by 150 हुन्छ यसलाई हामीले सल्भ गर्नु भने 1 by 30 आउँछ इट मिन्स 1:30 अब यसले के सो गर्छ त इफ प्राइस लेभल इन्क्रिज्ड बाई 1 रुपिस क्वान्टिटी सप्लाई will increase by how much 30 units 1 रुपियाँ प्राइस बढ्यो भने क्वान्टिटी सप्लाई चाहिँ 30 ले बढ्नेछ भन्ने देखायो अथवा 30 ले बढिरहेको छ भनेर यहाँ देखियो A to B मा अब तपाईँ B to C मा हेर्नुहोस् है त स्लोप अफ द लाइन फ्रम B to C so yeah same formula we need to apply slope formula delta P by delta Q P2 minus P1 Q2 minus Q1 here P2 value is equals to how much here 15 minus 10 and here 550 minus 300 so if we solve we get the value 5 by 250 it is 1 by 50 that means 1:50 so now here if price level increased by 1 rupees then quantity supply in that case quantity supply increased by 50 units so the rate of change between price level and quantity supply is 1:50 अगाडि हाम्रो A to B मा कति आएको थियो त 1:30 आएको थियो तर यहाँ आएर के भयो 1:50 भयो अब तपाईँ यहाँ तल पनि अरू यो B to C C to D D to E क्याल्कुलेट गर्नुहुन्छ भने भ्यालु के हुन्छ फरक फरक पाउनुहुन्छ सो यो स्लोपको भ्यालु चेन्ज भइसक्छ अब यहाँ स्लोपको भ्यालु चेन्ज हुने बित्तिकै यो हाम्रो नन लिनियर सप्लाई फङ्सनको फर्ममा आएको हो अब त्यसले गर्दा यो स्लोपको भ्यालु चेन्ज आयो तपाईँ अब यसलाई ग्राफमा प्लट गरेर हेर्नुहुन्छ भने कस्तो देखिन्छ होला ग्राफमा राखेर हेर्नुहोस् हो यो हाम्रो भ्यालु राख्दाखेरि तपाईँको 5 रुपिस प्राइस हुँदाखेरि कति थियो त यो यहाँ कति कति छ 150 300 550 900 1350 हो 150 हैन 300 अनि 550 हैन अनि कति हो त यो 900 and 1350 हो यो भ्यालु हो अब यो पोइन्ट्सहरुलाई तपाईले जोइन कम्बिनेसन पोइन्ट्सहरुलाई जोइन गर्नुभयो भने एबीसीडी यो सप्लाई कर्भ आउँछ त्यो सप्लाई कर्भको शेप हेर्नुस् है त अब यहाँ स्ट्रेट लाइन छैन अब यो कर्भी लिनियर भयो अथवा चाहिँ यसलाई हामीले नन लिनियर सप्लाई फंक्सनको रूपमा यो आको सो यसले स्ट्रेट लाइन नदिएर अब यहाँ कर्भ दियो है यसमा यसको हेरौं इट इज कर्भी लिनियर शेप टु विच डेल्टा क्यू बाइ डेल्टा पी changes along the supply curve अब यो सप्लाई कर्भमा हेर्नुहुन्छ भने कर्भी लिनियर शेपमा आएको छ लिनियर छ तर के रे कर्भ शेपमा आएको हैन it creates the supply curve not the supply line है लाइन स्ट्रेट लाइन छैन कर्भको रूपमा यस्तो आएको छ यो चाहिँ हाम्रो के भयो त सप्लाई फंक्सनको बारेमा भयो लिनियर र नन लिनियर दुईटै केसमा हामीले विथ टेबल एन्ड डायग्राम हेर्यौं अब यसको एउटा कन्क्लुजन टाइपको हेरौं सप्लाई कर्भ र सप्लाई शेड्युल हो अब यहाँ सप्लाई शेड्युल भनेको के हो
अस्ति हामीले पढिसकेका छौँ डिमान्ड सेड्युल, डिमान्ड कर्भ होइन। अहिले भर्खरै पनि हामीले सेड्युल बनायौँ, त्यसपछि त्यसलाई ग्राफमा प्लोट गरेर कर्भ निकाल्यौँ, बनायौँ। सिम्पली सप्लाई सेड्युल भनेको के हो त, त्यो अघि जुन हामीले बनाएको थियो यही टेबुलर फर्मलाई हामीले के भन्छौँ, सेड्युल भन्ने हो। अब टेबुलर फर्म त छ, तर यो टेबुलर फर्मले के देखाएको छ त, अब सप्लाई सेड्युल भएकोले, सप्लाईको सेड्युल भएकोले अभियसली यहाँ सप्लाई त हुने भयो, सप्लाईको भ्याल्यु त हुने भयो यो टेबलमा। अब सिम्प्लिफाई गर्दाखेरि हाम्रो के त सप्लाईलाई एफेक्ट गर्ने एउटा फ्याक्टर भनेको प्राइस हो। सो कुनै पनि फ्याक्टर हुनसक्छ यहाँ हो। यहाँ अरू तपाईँहरूले अरू पनि फ्याक्टर प्राइस राख्न सक्नुहुन्छ, क्लाइमेट राख्न सक्नुहुन्छ। क्लाइमेटमा टेम्परेचर कति कति हुँदाखेरि मार्केटमा सप्लाई कति कति हुनसक्छ, त्यो अरू एफेक्टिङ फ्याक्टर राख्न सक्नुहुन्छ। तर हामीले यहाँ सिम्प्लिफाई गर्दाखेरि के लियौँ त, प्राइस लियौँ। सो प्राइस र सप्लाई बिचको जुन रिलेसनसिप छ त्यसलाई यदि तपाईँले टेबुलर फर्ममा राख्नुभयो भने के आउँछ त, सप्लाई सेड्युल हो। अब यसलाई सिम्पल एक लाइनमा भन्दाखेरि सप्लाई सेड्युल इज अ टेबुलर presentation showing different quantities of a commodity that would be supplied at different prices हैन त। यहाँ टेबलमै देखिरहेछ हो, डिफ्रेन्ट क्वान्टिटिजहरू यहाँ सप्लाई क्वान्टिटीहरू यहाँ छ डिफ्रेन्ट प्राइसमा होइन। कति प्राइस हुँदाखेरि कति चाहिँ क्वान्टिटी सप्लाई हुन्छ भन्ने कुरा यदि हामीले टेबुलर फर्ममा एक्सप्रेस गऱ्यो भने त्यसलाई सप्लाई सेड्युल भन्छ। अब अर्को चाहिँ सप्लाई कर्भ। सप्लाई कर्भ भनेको के होला त, त्यही जुन सप्लाई सेड्युल अथवा सप्लाई टेबल भनौँ त्यसलाई तपाईँले यदि ग्राफमा प्लट गर्नुभयो भने त्यसबाट एउटा कर्भ डेराइभ हुन्छ। त्यो कर्भलाई नै सिम्प्ली के भन्ने हो त, सप्लाई कर्भ। किन भन्दाखेरि त्यहाँ सप्लाई र प्राइसको रिलेसनसिपलाई नै तपाईँले लगाएर ग्राफमा प्लट गरिदियो। सो त्यो टेबुलर फर्मलाई ग्राफिकल रिप्रेजेन्टेसन गर्नु नै के हो, त्यसबाट जुन डेराइभ हुने कर्भ हुन्छ त्यसलाई नै हामीले के भन्छौँ त, सिम्पली सप्लाई कर्भ। सो यहाँ यो अघि नैको त्यो टेबललाई हामीले यहाँ ग्राफमा प्लट गर्नु भयो भने यस्तो खालको यो अपवार्ड स्लोपिङ पोजिटिभ रिलेसनसिप भएको प्राइस र क्वान्टिटी सप्लाई बिचको पोजिटिभ स्लोप रिलेसनसिप भएको एउटा लाइन बन्छ। त्यसलाई हामीले के भन्छौँ, सप्लाई कर्भ भन्छौँ। सो हियर ग्राफिकल रिप्रेजेन्टेसन अफ सप्लाई सेड्युल इज कल्ड अ सप्लाई कर्भ। त्यही टेबललाई नै हामीले यहाँ लगाएर ग्राफमा के अरे ग्राफमा प्लट गरेको। ग्राफमा प्लट गर्दाखेरि यस्तो खालको एउटा सेप बन्यो। त्यो स्ट्रेट लाइन पनि हुनसक्छ अथवा चाहिँ कर्भ सेपमा पनि बन्न सक्छ होइन। तर भन्दाखेरि चाहिँ हामीले डिमान्डको होस् अथवा चाहिँ सप्लाईको होस्, सप्लाई लाइन डिमान्ड लाइन नभनेर डिमान्ड कर्भ सप्लाई कर्भ भन्ने गर्छौँ। किन भन्दाखेरि प्र्याक्टिकल्ली यस्तो खालको ठ्याक्कै स्ट्रेट लाइन हुँदैन कि जस्तो डिमान्ड र प्राइसको बिचमा एक्ज्याक्टली बराबर रेटमा बढ्ने घट्ने भन्ने हुँदैन। सप्लाईमा पनि जो प्राइस र क्वान्टिटी सप्लाई छ त्यो बराबर रेटमा बढ्छ भन्ने नै हुँदैन। त्यो त मार्केटले डिटरमाइन गर्छ। त्यो सेम रेटमा नबढ्न पनि सक्छ। त्यो भएर प्राय गरी डिमान्ड र सप्लाई स्ट्रेट लाइन नभएर कर्भ सेपमा हुने भएकोले हामीले जेनरलाइज गर्दाखेरि डिमान्ड कर्भ सप्लाई कर्भ भन्छौँ। भन्न त यहाँ कर्भ सेपमा त छैन नि त, अहिले स्ट्रेट लाइन छ, तर पनि हामी के भन्छौँ, सप्लाई कर्भ भनेर भन्छौँ। ल ठिक छ, यो आजलाई हाम्रो यति नै भयो। थ्याङ्क यू फर यर पेसेन्स। हेभ अ गुड डे सबैजनालाई। इफ यु हेभ एनी क्वेरिज क्वेसन्स हो तपाईँहरूले सोध्न सक्नुहुन्छ। सप्लाई पढ्यौँ, सप्लाई फङ्सनको बारेमा आज हामीले पढेको। अब